उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरु र विदेशमा रहेर यो कार्यक्रम हेर्नु हुने चितवनवासीहरुका लागि एउटा सन्देश भन्न चाहन्छु। मलाई थाहा छ चितवन घरभरि संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरु, विदेश बस्नुभएका साथीहरु, मैले आफ्नो माटोमा केही गर्छु, आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु पर्यो। मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ। तर चिन्ता नगर्नुहोस्, म तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु कि यो देशले तपाईँलाई सम्मान गर्यो भनेर तपाईँलाई त्यस्तो सम्मान पत्र दिनेछु। मैले जस्तो यही देशमा जन्मिएर, यही देशमा जन्मिएर, यहीँ धुलीमाटी गरेर, यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर, यहीँको दुर्गममा अस्पताल बनाएर, यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर, यहीँ रोएका बाबाआमाको आँसु पुछेर, यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित तपाईँहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईँहरूको लागि म विशेष व्यवस्था गर्नेछु। बस तपाईँहरू देश फर्किनुहोस्, तपाईँहरू देश फर्किनुहोस्, तपाईँलाई इज्जतका साथ, सम्मानका साथ माला लगाएर, एउटा भिभिआइपी प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु। तपाईँ देश फर्किनुहोस्। मलाई जस्तो तपाईँहरूलाई अपमानित गर्छ। पटक चितवनले के गर्छ त्यो मात्र हेरिरहेका छन्, चितवनमा आँखा लगाएर बसिरहेका छन्। यसपटक चितवनले यस्तो एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ। र यो पटक नेपालको गरिमामय संसदमा, त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ नयाँ अनुहारहरू हुनेछन्। यो पटक नेपालको संसदमा नयाँ नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन्, र हामीलाई यो बेथितीको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन्। यसपटक चितवनले बताउनेछ, यसपटक। र विदेशमा रहेका, विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो, उहाँहरूले भोट पाल्न पाउनुपर्ने उहाँको अधिकारलाई, उहाँहरूले भोट हाल्न पाउने उहाँको अधिकारलाई कुण्ठित गरेर, त्यो अधिकारलाई कुण्ठित गरेर राखिएको छ। यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौँ मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे, तर उनीहरूलाई हाल्न दिइएको छैन। अब हामी तपाईँको भोट हाल्ने अधिकारलाई सुरक्षित गर्नको निमित्त कानुन बनाउनेछौँ, र यो देशमा तपाईँलाई फर्काउनका लागि कोसिस हुने। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। म आज त्यही ठाउँमा उभिएको छु जुन ठाउँमा उभिएर मैले तपाईँलाई धन्यवाद दिएको थिएँ। त्यो धन्यवाद सभा यही ठाउँमा भएको थियो, र मैले आज आफ्नो चुनावी यात्राको अन्तिम सभालाई पनि यही ठाउँमा राख्ने निर्णय गरेँ, किनकि त्यो तपाईँहरू हुनुहुन्थ्यो जसले मलाई राजनीतिमा लाग्नुपर्छ कि भन्ने एउटा बिउ रोप्नका लागि मद्दत गर्नुभयो, र तपाईँले नै बचाएर मलाई यही मञ्चमा उभ्याउनु भएको थियो, नयाँ जीवन दिनुभएको थियो, मलाई न्याय दिनुभएको थियो। म चितवनलाई न्याय गर्नको निमित्त र देशलाई न्याय गर्नको निमित्त यही मञ्चबाट आफ्नो चुनावी सभालाई अन्त्य गर्न गइरहेको छु। फेरि एकपटक धेरै धेरै धन्यवाद चितवन, हृदयदेखिको धन्यवाद तपाईँहरूलाई। मलाई चितवनबाट चुनाव लड्नुभन्दा अगाडि धेरै मान्छेहरूले, धेरै विश्लेषकहरूले, धेरै मान्छेहरूले भने कि गलत निर्णय गर्यो, चितवनमा गएर गलत निर्णय गर्यो। मैले भने चितवनमा गएर मात्रै सही निर्णय हुन्छ, किनकि चितवन न्याय नपाग्दा जाने ठाउँ भनेको छ। न्याय नपाउँदा चितवनले न्याय दिएको थियो, त्यो न्याय एउटा व्यक्तिलाई गरिएको न्याय थियो, त्यो न्याय एउटा मान्छेलाई अन्याय पर्यो भनेर गरिएको न्याय थियो। तर अब चितवनले सिङ्गो देशलाई न्याय गर्नेछ, चितवनले अब सिङ्गो देशलाई न्याय गर्नेछ। यो चितवन अन्याय सहँदैन, देशमाथि भएको यी तमाम अन्यायहरूका विरुद्ध हामी उभिएका हौँ। आज तपाईँले बाटो बाटोमा, चोक चोकमा हामीलाई, मलाई फुलका मालाहरू र फुलका गुच्छाहरू दिनुभएको छ। म आज यो मञ्चबाट भन्न चाहन्छु कि यो अभियान
हामीले आफू बन्नका लागि अथवा आफ्ना लागि बनाएको अभियान होइन, हाम्रा लागि नपुगेको केही पनि थिएन, आफ्ना लागि चाहिएको केही पनि थिएन। बस जब म तपाईँको न्यायको लागि आवाज उठाउन थालेँ तब हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो र न्यायको लागि आवाज उठाउनुहुन्थ्यो, मलाई न्याय भएन भनेर आउनुहुन्थ्यो। आमा बुवाहरू रोएको दृश्य मैले अत्यन्त धेरै देख्न गएँ। विभिन्न ठाउँमा पुगेर आवाज सुन्दा धेरै मान्छेहरू विभेदमा परेको देख्न गएँ। आज त म चुनावी सभामा छु, आज त मलाई भोट चाहिएको थियो होला, तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए तपाईँले भोट दिएर पठाएका मान्छेहरू घरभित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए, यो यसरी काम गरेका थिए। हामीले त्यसको प्रवाह नगरी जनता बचाउन मतको निमित्त लाग्यौँ, तर यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाब दिएर बस्नुपर्ने रहेछ। केही पनि नगर्नेहरूलाई सधैँ जवाब दिँदा दिँदा हैरान भएर अब म जवाफ होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्ने छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ, तर मैले जसो तसो तपाईँको मायाले, तपाईँको सद्भावले, तपाईँको साथले, तपाईँको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु, यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट, तपाईँहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर चारमा घन्टी चिन्हमा मतदान गर्न मात्र तपाईँले निकाल्न सक्नुहुनेछ, किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा परिसकेको छु। व्यतिथिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ, सबका कानमा घन्टी त मैले हिजै बजाएको हुँ, अब चुनाव चिन्ह त घन्टी हो तर बज्नेवाला चाहिँ ब्यान्ड छ, सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ, मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगन्ने मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ, सायद मैले बिराएछु होला, आँखाबाट आँसु झारिरहेका बाबाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला, विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि, दुर्गम अस्पताल बनाउँदा बिराएँ कि, मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ, मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन, मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ, अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नको लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन, हो अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन, मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले तपाईँको लागि, तपाईँको भविष्यका लागि काम गर्न खोजेका हौँ, त्यसका लागि अभियान चालेका हौँ। कहिले पनि मानिसहरूले दुःख पाएको कुरा, नेपालको राजनीतिले आम मान्छेलाई छोएन भनेर हामीले भनेको कुरा कसैले पत्याएन, र आज मलाई गर्व छ यहाँ उपस्थित भएको एउटा भिडलाई हामीले एक सुका पैसा दिएका छैनौँ, एक थोपो पेट्रोल दिएका छैनौँ, एक छाक खाना खुवाएका छैनौँ, स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल सामान्य हुल होइन। यो भिड केवल मान्छेहरूको भिड होइन, नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुर्मुराएर उठेको यो भिड हो, यो घन्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ, यो त्यस्तो आवाज हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
मैले केही पनि मागेको छैन। व्यक्तिगत जीवन में मैले पाएको चीज यो देश में प्रधानमंत्री राष्ट्रपति हुँदाखेरि पनि मैले छोडेर त्यागेर लत्याएर आए जति पाउन सक्दिन त्यति चीज छोडेर म निस्किएको मान्छे हुँ। मैले कसम खाएको छु मेरो राजनीतिक जीवनभरि म नेपालमा बनेका लुगा मात्रै लगाउँछु। यसको अर्थ यही देशमा कल कारखाना खोल्न सकिन्छ, स्वावलम्बी आत्मनिर्भर बन्न सकिन्छ भन्ने हो। मैले अर्को पनि कसम खाएको छु, नेता भनेको सेवक हो, नेता भनेको मालिक होइन। आज यही सरकारी अस्पतालमा तपाईँ उपचार गर्न जाँदाखेरि तपाईँले कुन हालत भोग्नुपर्छ, मैले चाहने हो भने मेरो मेहनत र दुःखले आफ्नै पसिना बगाएर कसैको एउटा ल्वाङ पनि नखाइकन आफ्नो जीवन सुन्दर बनाउन सक्ने क्षमता राखेँ मैले आफ्नै मेहनतले। मैले चाहेको खण्डमा म यो देशका कुनै पनि अस्पतालमा आफ्नो व्यक्तिगत उपचार एसी रुमभित्र गर्न सक्छु होला, तर मलाई त्यो चाहिँदैन। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यहीँ हुन्छ। म सरकारी बाहेक अर्को अस्पतालमा जान्न, म सरकारी बाहेक कुनै अस्पतालमा जान्न। जनतालाई मारेर बचाउने नेताको युग सकियो। तपाईँ बाँच्नुहुन्न भने मैले पनि बाँच्नु हुँदैन, सबैजनाले बाँच्न पाउनुपर्छ। सबैका लागि स्वास्थ्य र सबैका लागि शिक्षा हुनुपर्छ, म यसका लागि आएको छु। मैले बुझेको छु चुनावी चलखेल मलाई थाहा छ, यो चलखेलको गल्ली को कुना कुना थाहा पाएको मान्छे हुँ, छेउ कुना नापेको मान्छे हुँ। मान्छे कसरी उम्मेदवार हुन्छन्, कसरी चुनाव जित्छन् मलाई एक एक थाहा छ, तर म त्यो पोल खोल्नका लागि आज आएको होइन। म यसपटक नेपाली जनताको निधारमा लागेको त्यो कलङ्कलाई मेट्नका लागि आएको हुँ, र विशेष गरेर चितवनको निधारमा लागेको एउटा दागलाई मेट्नका लागि आएको हुँ। चितवन अब चितवनले एउटा यस्तो निर्वाचनमा सहभागी हुनेछ कि यहाँ कसैले धाँधली गर्छु भनेर सपनामा पनि नदेखोस्, चितवनले अब प्रमाणित गरिदिनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई साक्षी राखेर रा म ती तमाम देशभरिका उम्मेदवारहरूलाई भन्न चाहन्छु, यो चुनावमा कति पैसा खर्च गर्ने विचार छ ल्याउनुहोस्, मलाई बुझाउनुहोस्। म चेपाङ बस्तीलाई बनाएर देखाइदिन्छु, चेपाङ बालबालिकाका लागि विद्यालय बनाएर देखाइदिन्छु, कति पैसा खर्च गर्न मन छ। यो चुनावमा कति केजी मासु खुवाउन मन छ त्यो सब सबै कुराको जानकारी मलाई दिलाउनुहोस्। यहाँ पशुपालनको सम्भावना खोजेर कृषकहरूलाई आत्मनिर्भर बनाउने त्यति नै पैसाले म एउटा प्लान तपाईँलाई हातमा थमाइदिन सक्छु, त्यो सबै बन्द गर्नुहोस्। आज भड्काउनको निमित्त जनमतलाई जित्न नसकेपछि षड्यन्त्रहरू आउन थालिसकेका छन्। अहिले गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ यो रवि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। खबरदार, तपाईँको बस्तीमा डोजर छिर्नुभन्दा पहिला, तपाईँको बस्ती कसैले भत्काउनुभन्दा पहिला, तपाईँको बस्ती मासिनुभन्दा पहिला मेरो छाती कुल्चेर कसैले जानेछ, मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि तपाईँसँग नीति बनाउनका लागि आएको हुँ। र आजको भोलि तपाईँलाई दिने मसँग केही पनि छैन। आजको भोलि दिनेहरूले तपाईँलाई एक छाक खुवाए, दुई छाक खुवाए, तिन छाक खुवाए, सात छाक खुवाए, एक महिना खुवाए, तर आज त्यही परिवारलाई एक छाक खुवाउन तपाईँको छोरो अरबमा पसिना बगाइरहेको छ, त्यही एक छाक खानको लागि आज पछाइरहेको छ। त्यस्तो देशको परिकल्पना हामीले गरेका होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। म यो ठाउँमा एउटा बिउ रोप्न आएको हुँ, मैले रोपेको बिउले आज वृद्ध उमेरमा पुग्नुभएका बाबाआमाले फल देख्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर चिन्ता नगर्नुहोस् बा, तपाईँका नाति नातिनाको जिम्मा लिएको छु, आरामले तपाईँ जान सक्नुहुनेछ, कुनै चिन्ता लिनु पर्दैन, अलिकति पनि पिर लिनु पर्दैन। तपाईँको छोरो सपुत बन्न सक्छ सक्दैन थाहा छैन, कपुत कहिल्यै बन्दैन, ढुक्क भएर बस्नुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, ढुक्क भएर बस्नुहोस्। तपाईँको छोरोले तपाईँको हुर्कँदै गरेको पुस्ताको जिम्मा लिएको छ, कागज गरेर राख्नुहोस्, औँलाको छाप लगाउन भोलि बिहानै आइपुग्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म न विवादसँग डराउँछु न कसैसँग डराउँछु। हिजो पनि लास गाए पारिदिन्छु भन्ने मान्छेहरू मसँग नआएका होइनन्, हिजोका दिनमा पनि मलाई यही सडाउने षड्यन्त्र नभएको होइन,
तर म शिरमा कफन बाँधेर यो यात्रामा निस्केको छु। अब त म आफै पनि आफैलाई मद्दत गर्न सक्दिनँ। म यो बाटोमा यसरी होमिएको छु कि अब म फिर्ता आउन सक्दिनँ। त्यसैले ज जसलाई फिर्ता जान मन छ फिर्ता आउनुहोस्। यो यात्रा अगाडि बढिसकेको छ। आज यदि हामी संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला, यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर, यसलाई रोकियो भने त हाम्रा सबै एजेन्टहरूलाई मजाले पाल्न र पोस्न सकिन्छ भन्ने लागेको होला। यसलाई रोक्न सकियो भने त हाम्रो बेथिपीको श्रृङ्खला निरन्तर चल्छ भन्ने लागेको छ होला। अब हामी रोकिने होइन, अब तपाईँहरूलाई रोक्ने हो, त्यो पनि ठाउँको ठाउँ रोक्ने हो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनमा दुविधा छ मलाई थाहा छ। म स्पष्ट भन्न चाहन्छु, एक भोट भन्टीलाई दिए पनि अर्को भोट अन्तै कतैलाई दिने तपाईँले सोच बनाउनु भएको मैले सुनेको छु। यस पटक तपाईँले त्यसो गर्नुभयो भने तपाईँले फेरि पनि बिउ राख्नुहुनेछ। त्यो बिउलाई हामीले अहिले राख्यौँ भने त्यही मलजल हुनेछ र अगाडि फेरि हामीले हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु पर्ने हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा यो देशमा एउटा स्किम आएको छ। मैले बारम्बार भनेको छु कि यो देशका युवाहरूलाई सित्तैमा फ्री भिजा र फ्री टिकटमा विदेश पठाउने स्किम आएको छ अरे भन्ने मैले सुनेको छु। ल लिनुहोस् मेरो पनि एउटा स्किम, आज मेरो स्किम सुन्नुहोला। हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा टिकट आँस्नेछौँ। 100 दिनभित्र हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टास्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ। बिस्तारै यो 100 बढ्दै गएर 1000 हुनेछ, 10,000 हुनेछ, 1,00,000 हुनेछ, 10,00,000, 20,00,000, 30,00,000 हुनेछ र यही देशमा युवाहरूले रोजगारी पाउनेछन्। हामी त्यसका लागि काम गर्न सक्छौँ, हामी सक्षम छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव प्रचारका सिलसिलामा हामी कैयौँ ठाउँमा पुग्न पाएनौँ, कैयौँको घरमा हामी पुग्न पाएनौँ। जुन जुन घरमा हामी पुग्न पाएका छैनौँ नि, ती मात्र होइन बाँकी सबै घरको जिम्मा हाम्रो हो। हाम्रो नीति तपाईँको घर घरमा पुग्नेछ, तपाईँको ठाउँ ठाउँमा पुग्नेछ। अब मेरो लागि कसले बोलिदिन्छ भनेर चिन्ता नगर्नुहोला, तपाईँका लागि बोल्नका लागि हामी आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाएर आएको छ। अब तपाईँले निर्वाचित गर्नुहुने जनप्रतिनिधि चुनावका बेलामा तपाईँलाई हात जोड्न मात्र आउने होइन, चुनाव पछाडि तपाईँको समस्या समाधान गर्न आउनेछ। यो वाचा म यहाँहरू समक्ष अहिले गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यो हामी सबैलाई थाहा छ, बच्चा बच्चालाई थाहा छ। तर आज राजनीतिक दलहरू एकअर्कासँग मिलेका छन्। यो देशमा भ्रष्टाचारको यति ठुलो खाल्डो कसले खन्यो हामी सबैलाई थाहा छ। तर कोही पनि दण्डित हुन नपर्ने यो कस्तो चलन हो, यो कस्तो व्यवस्था हो कि कोही पनि भ्रष्टाचार गरेपछि दण्डित हुन नपर्ने, भ्रष्टाचार गरिसकेपछि दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ। आज हामी जुन अवस्थामा आयौँ त्यो अवस्थामा ल्याउनेहरूले सजाय भोग्नुपर्छ, दण्ड पाउनुपर्छ। यो हाम्रो भनाइ हो। र यदि तपाईँहरूले भोट मार्फत दण्ड दिनु भएन, सजाय दिनु भएन भने, पुरस्कार दिनुभयो भने फेरि त्यही हुनेछ जुन वर्षौँसम्म भएको छ। म एउटा मात्र उदाहरण दिन्छु। यहाँ उपस्थित भिडमा धेरैजना विभिन्न राजनीतिक दलसँग सम्बद्ध पनि हुनुहुन्छ, तपाईँको आफ्नै राजनीतिक दल पनि छ। त्यो दललाई छोड्न तपाईँलाई मन भएको छैन, कसरी छोडौँ वर्षौँदेखि आफूले समाएको दल भन्ने तपाईँलाई लागेको होला। हामीले तपाईँहरूलाई भनेका छौँ, जसरी तपाईँले आफ्नो बच्चाले बदमासी गर्दाखेरि त्यो बच्चालाई सजाय दिनुहुन्छ, किन सजाय दिनुहुन्छ भने तपाईँलाई उसको माया लाग्छ, उसको भविष्यको माया लाग्छ। तपाईँ उसलाई असल मान्छे भएको हेर्न चाहनुहुन्छ र माया लाग्छ र उसलाई सजाय दिनुहुन्छ। आफ्नो बच्चालाई सजाय दिँदा सबको मन दुख्छ, तर पनि तपाईँ सजाय दिनुहुन्छ, किनकि भोलिका दिनमा त्यो बच्चा असल मान्छे बनोस् भनेर हो। तपाईँको राजनीतिक दललाई पनि यसपटक सजाय दिएर प्रतिपक्षमा राखिदिनुहोस्, तपाईँको राजनीतिक दल अब्बल भएर निस्किनेछ, म वाचा गर्न चाहन्छु। मलाई ती तमाम राजनीतिक दल र सम्पूर्ण नेताजीहरूप्रति श्रद्धा छ र विभिन्न दलमा रहेर पनि यसपटक त परिवर्तन गर्ने नै हो, यसपटक त घन्टी बजाउने नै हो भन्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले यो देशमा परिवर्तन आउँदैछ, यो परिवर्तनको सम्भाग तपाईँ हुनुहुन्छ। र अब देशका सबै उम्मेदवारका घर दैलोमा म पुग्न सकिनँ, म सबै ठाउँमा भ्याउन सकिनँ,
तर जुन जुन उम्मेदवार को घर में दैलो में या सभा में मग्न सकिन ती उम्मेदवार आमा बुवाहरूले भन्दै भनिरहनु भएको छ रे बाबू एकपटक रविलाई बोलाएर ल्याऊ अनि भोट दिन्छु भन्नुभएको रहेछ। म उहाँहरूलाई भन्न चाहन्छु बाबामा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् म आएँ तपाईँको घरमा, म आएँ तपाईँको घरमा, म फिजिकल्ली नआए पनि डिजिटल्ली आएको छु, यही सन्देश लिएर आएको छु, म तपाईँको घरमै छु। घन्टी बाहक हाम्रा उम्मेदवारलाई भोट हाल्नु भनेको तपाईँले मलाई भोट हाल्नु हो, मैले यहाँलाई काम लाग्ने गरी यसको नेतृत्व गर्नेछु, भोलि हाम्रो सरकार बन्ने सर हामीले गरेका बाचाहरू अवश्य पुरा गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावको यो माहौलमा अब धेरै चलखेलहरू हुन सक्नेछन्, धेरै अफवाहहरू फैलाउन सक्नेछन्, मेरा विरुद्ध त यति समाचारहरू सुन्नुहुनेछ कि तपाईँलाई सुनेर साध्य छैन, हेरेर साध्य छैन। सुनियोजित र कपोल कल्पित कुराहरू मिसाएर र मानिसलाई भ्रममा राख्न खोजेर अनेकौँ कोसिसहरू मेरा लागि हिजो पनि भएका थिए, आज पनि भएको थियो, तर म चितवनमा छु, म सुरक्षित छु, म चितवनमा छु, त्यसकारण म सुरक्षित छु। चुनाव प्रचारमा गएको हाम्रो सवारी साधन तोडफोड गरियो, त्यसपछि सबैले भने सजाय दिनुपर्छ, हामीले ती तोडफोड गर्ने मान्छेलाई बोलायौँ र हामीले भन्यौँ माफी दियौँ तिमीलाई, माफी दियौँ, हामीले माफी दिएका छौँ, कुनै सजाय दिएका छैनौँ। हामी एउटा सुसंस्कृत राजनीतिको अभ्यासका लागि यो मैदानमा निस्किएका हौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। त्यसैले अब मङ्सिर चार एउटा यस्तो दिन हो, यस्तो समय हो, मङ्सिर चार पछाडि, मङ्सिर चार पछाडि तपाईँको घर दैलोमा तपाईँका लागि भनेर आउने मान्छेहरू हुने छैनन्। मङ्सिर चारमा एकपटक तपाईँले भोट हालिदिइसकेपछि अर्को पाँच वर्ष यदि तपाईँले पुरानै अनुहार र पुरानै मान्छेहरूलाई संसदमा पठाउनु भयो भने फेरि त्यही हुनेछ जुन अहिले निरन्तर भइरहेको छ। म फेरि पनि भन्छु, मसँग आज तपाईँलाई दिने केही पनि छैन, म चितवनमा आजको भोलि तपाईँलाई हुने दिने चिज लिएर आएको मान्छे होइन, म चितवनमा एउटा बिउ रोप्न आएको मान्छे हुँ। संसारका कैयौँ विकसित देशहरू कतिखेर विकसित भए भने तिनले एउटा सच्चा इमान्दार देशभक्त भिजनरी लिडर पाए, मैले तिनका किताबहरू पढेको छु। अब जसले वर्षौँदेखि भोट हाल्नुभयो, मलाई माफ गर्नुहोला, अलिकति निर्मम हुनसक्छ मेरो कुरा, हजुरबुवा हजुरआमा बुवा आमाहरू, आज तपाईँका छोरा नाति तपाईँलाई सोधिरहेका छन् या मनबाट आवाज निकालिरहेका छन् यो कस्तो भोट दिनुभयो तपाईँहरूले बुवा हजुरबुवा हजुरआमा कि हाम्रो पुस्ता यो देशै छोडेर भाग्नुपर्ने अवस्थामा आयो भनेर तपाईँसँग गुनासो गरिरहेका छन्। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, विशेष गरेर यो हुलमा पहिलो पटक भोट हाल्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, प्रिय भाइ बहिनीहरू, मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पहिलो पटक तिम्रो यो दाईलाई घन्टी चुनाव चिन्हमा भोट हाल्दैछौ पहिलो पटक। हे मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पनि उहाँहरू जस्तै बुढाबुढी हुनेछौ, कुप्रो पर्नेछौ, दाँत झर्नेछ, अहिले भएका गालाहरू चाउरी पर्नेछन्, मुजा पर्नेछन् निधारहरू, अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन् हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको, त्यतिखेर तिमीहरूले भन्नेछौ, त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो, रवि लामिछाने चुनाव लड्न चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौँ, उसका उम्मेदवार सबैलाई जिताएर पठायौँ, घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो, तिमीहरूले भन्नेछौ। यो बाचा मैले त्यहाँ आएर भनेको छु जहाँबाट म नयाँ जीवन पाएर निस्किएको छु, मैले झुटो बोलेको होइन, हो मलाई पुग्यो संसारका सफलभन्दा सफल मान्छेहरूको कथा पढ्न मलाई पुग्यो, अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्ने छन्। देखे संसारमा ठुला ठुला परिवर्तन गर्नेहरूको शिलालेख, देखे धेरैका मूर्तिहरू, अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ, यस्तो इतिहास लेखिन्छ कि हुर्कदै गरेको पुस्ताले तपाईँलाई धन्यवाद दिनेछ, बुवा कमसेकम मर्ने बेलामा एउटा राम्रो पार्टी र राम्रा मान्छेहरूलाई जिताएर पठाउनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद भनेर तपाईँलाई चढाउने पिण्डमा उहाँहरूको मुस्कान पनि मिसिनेछ, तपाईँको पिण्डमा मुस्कान पनि मिसिनेछ, यति भन्न चाहन्छु।
मैले आफ्ना प्रतिबद्धताहरू लिखित रूपमा सार्वजनिक गरेको छु। सबैले भन्ने कुरा नै हो, हामीले भन्ने कुरा यो देशमा बाचा गर्नका लागि, कसम खानका लागि, एजेन्डा बनाउनका लागि केही बाँकी राखेका छैनन्। सबै एजेन्डाहरू बनाइसकेका छन्, तर हामी आधारभूत कुराहरूका लागि रोएर बसिरहेका छौँ। हामी त्यस्तो समृद्ध चितवनको परिकल्पना गरिरहेका छौँ जहाँबाट हामी समृद्धिको सपना देख्नेछौँ। हामीले गर्न नसक्ने केही पनि होइन। म 14 वर्ष संसारको विकसित देशमा बसेँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, महत्त्वपूर्ण कुरा भन्छु एउटा, म 14 वर्ष विदेश बसेँ, संसारको विकसित देशमा बसेँ। कयौँ मेरा साथीहरू म कस्तो जीवन बाँचिरहेको थिएँ त्यसका साक्षी हुनुहुन्छ, उहाँहरूले देख्नुभएको छ। मैले त्यहाँ एउटा उज्यालो देखेँ, यस्तो उज्यालो, शिक्षाको अवसर सबैलाई छ, कति उज्यालो, कोही पनि खल्तीमा पैसा नभएका कारणले मर्नु पर्दैन, पहिला बिरामीको उपचार हुन्छ, पैसा हुनेले तिर्छ, नहुने लुरुलुरु घर जान्छ, सरकारले तिर्छ, त्यस्तो उज्यालो देखेको थिएँ। तल्लो जातको भनेर कसैले कसैलाई कुटपिट गर्दैन, विभेद गर्दैन, त्यस्तो उज्यालो देखेर आएँ। महिला भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। जनजाति भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। बाटाघाटाहरू बनाउनेहरूले कमिसन खाएर होइन, बरु उस्तै परे आफ्नै गल्तीबाट पैसा हालेर पनि देशलाई माया गरेर राम्रो बाटो बनाउँछ, त्यस्तो उज्यालो देखेर आएँ। म त्यस्तो उज्यालो देखेर आएको हुँ। शिक्षा, स्वास्थ्य र विभेद रहित समाजको त्यो उज्यालो देखेर आएको मान्छे हामीले आज यहाँ अँध्यारोमा बानी पार्यौँ। यो बाटो, नजिकैको यो बाटो, नवलपुर जाने यो बाटो, यो बाटोमा हामी चाहेको भए हामी अझै पनि हात मुख छोपेर हिँड्न सक्छौँ, अझै पनि यो जीवन बाँचुन्जेल अनुहार ढाकेर मास्क लगाएर हिँड्न सक्छौँ। यी ठाउँहरू यस्तै बनाएर हामी चुपचाप बस्न सक्छौँ, विद्यार्थीहरूको भविष्य जेसुकै होस् भनेर भन्न सक्छौँ। एयरपोर्टमा हामी आकाशमा पठाएर बाकसमा मान्छे गनेर अझै पनि बस्न सक्छौँ, हामीलाई केही आपत्ति छैन, अझै वर्ष बिताउन सक्छौँ। तर म राजनीतिमा किन आएँ भने मैले त्यहाँ देखेको त्यो उज्यालोमा मैले केही हेर्न, सिक्न, पढ्न, जान्ने अवसर पाएँ। बस म एकपटक तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, एउटा सानो उज्यालो। त्यो उज्यालो, त्यो शिक्षाको उज्यालो, त्यो रोजगारीको समान अवसरको उज्यालो, त्यो विभेद रहित समाजको उज्यालो, महिलाहरूको सम्मान हुने उज्यालो, जनताको स्वास्थ्यमा पहुँच भएको उज्यालो, बाटाघाटा कुल करेसाहरू भने जस्तै गुणस्तरमा बन्ने उज्यालो, यस्ता उज्यालोहरू एकपटक म तपाईँलाई देखाउन चाहन्छु र म बाचा गर्छु। एकपटक उज्यालो देखेपछि मान्छे कहिल्यै अँध्यारोमा फर्कँदैन। म बस एकपटक म तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, मात्र एकपटक, किनकि एकपटक उज्यालो देखिसकेपछि तपाईँ फर्केर कहिल्यै अँध्यारोमा जानुहुन्न। हातले मुख थुनेर हिँड्नुपर्ने दिनलाई एकचोटि अन्त्य गरियो भने यो बाटोलाई यस्तो बनाउनेहरू चाहिँ मुख छोपेर हिँड्नेछन्। म बाचा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो उज्यालो कत्रो हुन्छ मलाई थाहा छैन। म त मैदानमा उत्रिएको छु, म त 131 मैनबत्ती लिएर निस्केको छु। 131 मैनबत्ती बल्यो भने अनि समानुपातिक सहित 240 मैनबत्ती बल्यो भने यो सानो अँध्यारो कोठा कति उज्यालो हुन्छ होला, आफै विचार गर्नुहोला। म 240 मैनबत्ती बोकेर यसपटक संसद छिर्दैछु, त्यो 240 मैनबत्तीमा कतिवटा मैनबत्ती जान्छन् थाहा छैन, तर एउटै मात्र गएछ भने त्यो अँध्यारो कोठाको उज्यालो ल्याउन, त्यो अँध्यारो चिर्न काफी हुन्छ। एउटै मात्र गएछ भने पनि, एउटै मात्र गएछ भने पनि त्यो उज्यालो बनाउनका लागि त्यो अन्ध मुष्टि कोठामा एउटा मैनबत्ती मात्र बलेछ भने पनि त्यो उज्यालो हुन्छ। यदि एउटै पनि बत्ती बलेनछ भने पनि म चिन्ता गर्दिनँ, किनभने हिजोका दिनमा मैले तपाईँको भोट लिएर गएको थिइनँ, तर तपाईँलाई चोट लाग्दा म तपाईँको छेउमा उभिएको थिएँ, तपाईँको घरमा आएको थिएँ, तपाईँको पीडा सुनेको थिएँ, काम गर्ने मान्छेका लागि। आज जो हाम्रो विरोध गरिरहेका छन्, जो छद्म भेषमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन्, तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु, यदि केही नखुवाइकन, गाडी भाडाको व्यवस्था नगरिकन, पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर उर्ल्याउने हो भने हिजोको दिनमा 6 वर्ष मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ, तिम्रो लागि जनता आफै आउनेछन्। त्यति गरेर देखाऊ, विभेदमा परेकी चेलीको आँगनमा पुग, भोकले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग,
नागरिक को दुख में पुग अस्पताल में बंदी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खाने को छाला काट्नका लागि निस्क तिम्रा लागि पनि जनसागर यसरी नै हुने छन् नत्र केही मान्छेहरू परिचालित गरेर घंटी को यो आवाज बंद गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ किनकि घंटी त अब कसैले सुन्न चाहोस् नचाहोस् बज्यो घंटी त बज्यो अन्त्यमा सिङ्गो देश र विदेशमा भएका नेपालीहरू पनि यस पटक चितवनमा हेरेर बसिरहेका छन् उनीहरूको आँखा टट्टाएका छैनन् केवल चितवन संसार भरिका नेपालीहरू र यो देशका सबै नेपालीहरू यस पटक चितवनलाई हेरेर बसिरहेका छन् मात्र चितवनमा आँखा लगाइरहेका छन् कि चितवनले यस पटक के गर्छ यस पटक चितवनले के गर्छ त्यो मात्र हेरिरहेका छन् चितवनमा आँखा लगाएर बसिरहेका छन् यस पटक चितवनले यस्तो एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ र यो पटक नेपालको गरिमामय संसदमा त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ अनुहारहरू हुनेछन् यो पटक नेपालको संसदमा नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन् र हामीलाई यो बेथितीको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन् यस पटक चितवनले बताउनेछ यस पटक र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो उहाँहरूले भोट पाल्नु पाउनुपर्ने उहाँको अधिकारलाई कुण्ठित गरेर राखिएको छ यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौँ मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे तर उनीहरूलाई हाल्न दिइएको छैन अब हामी तपाईँको भोट हाल्ने अधिकारलाई सुरक्षित गर्नको निमित्त कानुन बनाउनेछौँ र यो देशमा तपाईँलाई फर्काउनका लागि कोसिस हुनेछ कथम कदाचित तपाईँहरू फर्किन पाउनु भएन भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट भोट हाल्ने व्यवस्था गरेरै छाड्नेछौँ यो हाम्रो प्राथमिकता हुनेछ आज देशैभरका घन्टी बाहक कयौँ उम्मेदवारहरूलाई कयौँ मतदाताले चिन्नु भएको छैन देख्नु भएको छैन तर ती तमाम घन्टी बाहक उम्मेदवारहरूको तर्फबाट तिनलाई सुकर्म गराउने र ती उम्मेदवारहरूबाट यो देशको समृद्धिको खाका कोर्ने जिम्मा म लिन्छु मेरो जिम्मामा हो हाम्रा कुनै पनि उम्मेदवारले संसदमा गएर वा सरकारमा गएर देशको अहित हुने काम गरेछन् भने त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेछन् भने म यही चोकमा ल्याएर तपाईँहरू समक्ष बुझाइदिनेछु म यो बाचा गर्न चाहन्छु यहाँ समक्ष र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुने चितवनवासीहरूको लागि एउटा सन्देश भन्न चाहन्छु मलाई थाहा छ चितवन घर भई संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरू विदेश बस्नुभएका साथीहरू मैले आफ्नो माटोमा केही गर्छु आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु पर्यो मलाई पटक पटक चोट लगाउने काम भएको छ निरन्तर अपमान गरिएको छ तर चिन्ता नगर्नुहोस् म तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु यो देशले तपाईँलाई सम्मान गर्यो भनेर तपाईँलाई त्यस्तो सम्मान पत्र दिनेछु मैले जस्तो यही देशमा जन्मिएर यहीँ धुलीमाटी गरेर यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर यहीँको दुर्गममा अस्पताल बनाएर यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर यहीँ रोएका बाआमाको आँसु पुछेर यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित तपाईँहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईँहरूको लागि म विशेष व्यवस्था गर्नेछु बस तपाईँहरू देश फर्किनुहोस् तपाईँलाई इज्जतका साथ सम्मानका साथ माला लगाएर एउटा भिभिआइपी प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु तपाईँ देश फर्किनुहोस् मलाई जस्तो तपाईँहरूलाई अपमानित गरिने छैन
मलाई जस्तो खाल्लो खनिने छैन, म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु। हामीले सरकार बनायो भने तपाईँका लागि आफ्नो देशमा फर्केर आउने चाहनेहरूको लागि म विशेष व्यवस्था गर्नेछु कि यो समाजले तपाईँलाई सम्मान गर्नेछ। मलाई जस्तो तपाईँलाई रुवाउने छैनन्, म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। मलाई जस्तो तडपाउने छैनन्, मलाई जस्तो सताउने छैनन्। मलाई थाहा छैन, मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ। मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ। मलाई थाहा छैन मैले के गरेँ कति गरेँ। तर आज एकजना मान्छेका अगाडि पनि आँखामा आँखा जुदाएर हेर्दा मेरो आँखा झुक्दैन, मेरो शिर झुक्दैन, मेरो छाती कमजोर हुँदैन। म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन, म कसैसँग डराउँदिनँ पनि, कसैसँग झुक्दिनँ पनि, र कुनै चिजको लोभमा म परेको छैन। आफ्ना लागि भनेर मैले केही साँचेको पनि छैन। आफ्नो एउटा सानो सोख थियो राम्रा राम्रा लुगा लगाउने, त्यसलाई पनि त्याग गरेको छु। अब नेपाली लुगालाई नै राम्रा बनाएर ह्यान्डसम भएर हिँड्छु भनेर सोचेर हिँडेको छु। अब नेपालको लुगा लगाउने अभियान सुरु गर्नेछु, नेपालको अभियान सुरु गर्नेछु। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ। अब भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारवाही गर्नेछौँ। अब घुस लिनु र दिनु, पैसा लिनु र दिनुलाई मात्र भ्रष्टाचार होइन, तोकेको समयमा भनेको काम नगर्नुलाई पनि भ्रष्टाचार बनाउनेछौँ, त्यसलाई पनि भ्रष्टाचारीको आविर गर्नेछौँ। र मेरा सुरक्षाकर्मी साथीहरूप्रति मेरो विशेष सम्मान छ। प्रिय आदरणीय मेरा सुरक्षाकर्मी साथीहरू तथा विभिन्न निजामती कर्मचारी साथीहरू, मलाई थाहा छ तपाईँहरूको बाध्यता। चप्पल मात्र पड्काएर आएकाहरूले महल बनाएको तपाईँले आँखा अगाडि देख्नु भएको छ, मलाई थाहा छ। कर्मचारी साथीहरू र प्रहरी सेनाका साथीहरू, म तपाईँको पीडा बुझ्दछु। हाम्रो सरकार हुने बित्तिकै हामी तपाईँ र तपाईँको परिवारको स्वास्थ्य र गुणस्तरीय शिक्षाको ग्यारेन्टी दिन्छौँ, तपाईँको सामाजिक सुरक्षाको ग्यारेन्टी दिन्छौँ। र तपाईँले, र अर्को कुरा पनि बताउन चाहन्छु कर्मचारी साथीहरू, तपाईँको जीवन निर्वाह गर्न सक्ने व्यवस्था हामी गर्नेछौँ। तपाईँले अब आफ्नो जीवन निर्वाह गर्न कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। अब तपाईँले आफ्नो जीवन निर्वाह गर्नका लागि कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। र अब सुरक्षाकर्मी साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु। प्रिय सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले अब चाँडै नै कुनै भ्रष्टलाई सलाम ठोक्नुपर्ने छैन। म तपाईँहरूलाई यो ग्यारेन्टी गर्न चाहन्छु, म तपाईँलाई यो ग्यारेन्टी गर्न चाहन्छु। र व्यापारी व्यवसायी साथीहरू, एकैछिन सुनिदिनु होला है, नारा पछि लगाउनु होला, महत्त्वपूर्ण कुरा भन्दैछु। र व्यापारी व्यवसायी साथीहरूलाई म एउटा कुरा बताउन चाहन्छु। साथीहरू, आज पनि तपाईँ आफ्नो व्यापार व्यवसाय आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी बाध्य भएर कुनै नेताको घरमा देखिनुपर्ने बाध्यता छ तपाईँलाई। म तपाईँलाई बाचा गर्न चाहन्छु। मेरो जीवन रहन्जेल, राष्ट्रिय स्वतन्त्र पार्टी रहन्जेल तपाईँले हाम्रो पार्टीको सदस्यता कहिल्यै पनि लिनुपर्ने छैन। कहिल्यै पनि तपाईँलाई हामी हाम्रो सभातृ सङ्गठनमा राख्दै छैनौँ। कहिल्यै पनि तपाईँलाई त्यो बाध्यता दिने छैनौँ। र आज तपाईँहरूले दसैँ तिहार आउने बित्तिकै ठाउँ ठाउँमा रक्सीका बोतलहरू उपहार दिनुपर्ने बाध्यता तपाईँलाई परेको छ। अब त्यो दिन अन्त्य हुन्छ। आफ्नो व्यापार आफ्नो व्यवसाय गर्दा कसैलाई एक घुँट रक्सी खुवाउनु पर्दैन, चिन्ता नगर्नुहोस्। त्यो जिम्मेवारी हामी लिन्छौँ तपाईँलाई। व्यापार व्यवसाय उद्योग गर्ने मान्छेहरूको रक्षा राज्यको नीतिले गर्ने हो, कुनै अमुक पार्टीको नेता र पार्टीले गर्ने होइन। कुनै पार्टीको झन्डामाथि बस्नु पर्दैन, हाम्रो पार्टीको झन्डामुनि पनि आउनु पर्दैन। तपाईँहरू बस रातो र चन्द्र सूर्य अङ्कित नेपाली झन्डामुनि मात्र बस्नुहोस्, कुनै झन्डामुनि बस्नु पर्दैन। म यति भन्न चाहन्छु, समग्र चितवनको विकासका लागि मैले लिखित रूपमा वाचा गरेको छु, त्यो वाचा पुरा गर्नेछु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब लगभग समय सकिएको छ, एकैछिन नाराबाजी नगरिदिनु होला। मेरो ध्यान तपाईँको नारामा गयो, माया नै गर्नुभएको थाहा छ, तर एकैछिन कहिलेकाहीँ माया गर्दा पनि एकैछिन पर्खनुहोस् है, समय मिलाउनुहोस् भन्नुपर्ने हुन्छ नि। यो मायालाई एकैछिन रोक्नु होला, अब एक मिनट जति रोक्नु होला, त्यसपछि त म पनि नारा लगाइहाल्छु नि। एक मिनट रोक्नु होला। विशेष गरेर भरतपुरको वडा 3 ट्राफिक पार्किङ, खनाल चोक, क्षेत्रपुर, नमस्ते चोक, मिल्स एरिया, नहरको एरिया, कालिका एफएमको क्षेत्र, नारायणगढ बजारका विभिन्न क्षेत्र, यी क्षेत्रहरूमा मैले
विभिन्न चलखेलको आशंका पाएको छु। मैले म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सपरमा टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ। मैले त्यो बाटो अहिले छोडेको छु, मैले त्यो गल्ली अहिले छोडेको छु, मैले त्यो गल्ली छोडेको छु। यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु, त्यो गल्ली मलाई अहिले पनि याद छ, त्यो गल्ली मलाई अहिले पनि याद छ। मैले नाङ्गे झार पार्न नपरोस्, पैसाको बिटो आफ्नो खल्तीमा राख्नुहोला, चोकमा लिएर नहिँड्नुहोला। पैसा बढी भएको छ भने मलाई दिनुहोस्, म चेपाङ विद्यार्थीहरूको लागि आवासीय विद्यालय बनाउँछु, मलाई दिनुहोस्। तर खबरदार, यी चोकहरूमा मान्छेहरू खटाउने काम नगर्नुहोला। अनि आमा समूहहरूलाई फकाउने काम पनि बन्द गर्नुहोला। यो शिरमा यो संसारकै सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नुहोला। आमाहरूको आशीर्वाद थापेको शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डग्दैन। खबरदार, खबरदार, त्यो नोटका बिटाहरू त्यतातिर नजाउन्, म खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। अब सुरु हुन लागेको छ केही बेरमा मौन अवधि, मौन अवधि हो। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, ब्याङ्कमा पनि टेप लगाउनुहोस्, आफ्ना सन्न मुन्न नचाउनुहोस्। खुल्ला चुनाव गरौँ, निष्पक्ष चुनाव गरौँ, चलखेल नगरौँ। कसैले चलखेल गर्ला होसियार रहनु होला। अब तपाईँले मनमा, तपाईँको मनमा घन्टी बजिसकेको छ मलाई थाहा छ, तर अब यो यो बजेको घन्टीको आवाज थुन्न कोही आएछ भने चलखेलका अगाडि तपाईँ हलचल नगर्नु होला, बाँकी जिम्मा हामी लिनेछौँ। अर्को कुरा, निर्वाचनको दिन सकेसम्म छिटो बिहानै आफ्नो मत सुरक्षित गर्नुहोला, चाँडोभन्दा चाँडो मतदान गरिदिनुहोला, धेरै ढिला नगरिदिनु होला। र अन्त्यमा, हाम्रो पार्टीमा कार्यकर्ताहरू छैनन्, शुभेच्छुकहरू छन्, सदस्यहरू छन्। उनीहरूले हामीले गलत गरेको खण्डमा कहिले पनि जिन्दाबाद भन्नु पर्दैन, हामीले उहाँहरूलाई आलोचना गर्नुहोला, हाम्रो विरोध गर्नुहोला भनेर जिम्मा लगाएका छौँ। हाम्रो हरेक चिजमा समर्थन नगर्नुहोस् भनेका छौँ। हामीसँग भातृ सङ्गठन छैन, यसर्थमा हामी शुभेच्छुकले चलेको पार्टी हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मत सुरक्षित गर्ने जिम्मा मैले तपाईँलाई सुम्पिएको छु। हाम्रा मतहरू त्यो नेपाली जनताको भविष्य हो, हुर्कदै गरेको बच्चाको भविष्य हो। म हुर्कदै गरेको बच्चालाई आज यो काखमा छ, 10-12-15 वर्षपछि ती आमाले ती छोराछोरीलाई एयरपोर्टमा रुँदै छोड्न गएको हेर्न चाहन्न, म हेर्न सक्दिनँ त्यो दृश्य। त्यसका लागि यो मत सुरक्षित हुनुपर्छ। हाम्रो मतको सुरक्षा गर्ने जिम्मा सुरक्षाकर्मी साथीहरूलाई मैले दिएको छु। म तपाईँले जिन्दगीमा कति सलाम गर्नुभएको छ त्योभन्दा डबल सलाम गर्छु, हाम्रो मत सुरक्षित गरिदिनु होला। मलाई, म भोलिका दिनमा कुनै पदमा पुगेछु भने तपाईँले बरु मलाई सलाम ठोक्नु पर्दैन, म बिहान दिउँसो राति 3 पटक नबिराई तपाईँलाई सलाम ठोक्छु। तर बिन्ती, मेरा मत सुरक्षित गरिदिनु होला, मेरो मत सुरक्षित गर्नुहोला। त्यो मत एउटा मान्छेलाई हालिएको मत होइन, एउटा मान्छेका लागि खसेको मत होइन, एउटा पार्टीका लागि खसेको मत होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। त्यो त आफ्नो भविष्यका लागि, आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि आफ्ना बाबा आमाले रोपेको एउटा सुन्दर फ्यूको बिउ हो। त्यो बिउ जोगाइदिनु होला, मलाई त्यो बिउ जोगाइदिनु होला। जब यो बिउ जोगिनेछ, त्यो बिउ झागिनेछ, फक्रिनेछ, फुल्नेछ, फल लाग्नेछ, त्यसपछि नेपालको एयरपोर्ट सुनसान एयरपोर्ट हुनेछ। घुम्न गएकाहरू आउनेछन्, पढ्न गएकाहरू जानेछन्। यसरी रुँदै रुँदै मान्छेहरू जाने एयरपोर्ट बन्ने छैन। यो दुनियाँको सबैभन्दा बढी आँसु झर्ने एयरपोर्ट हाम्रो एयरपोर्ट भएको छ। अब त्यो एयरपोर्टमा आँसुका थोपाहरू त खस्लान्, तर हर्षका आँसुका थोपाहरू खसाउने हामीले, हर्षका आँसुका थोपा। छोरो फर्कियो, छोरी फर्की, बाबु फर्कियो, आमा फर्कियो, आँसु त झर्छ, तर त्यो आँसु अब दुःखको होइन, हर्षको आँसु झर्नेछ। हामी त्यस्तो देशको परिकल्पना गर्न आएका छौँ। त्यसैले मेरो यो सम्बोधन चितवनका लागि मात्र होइन, मेरो निर्वाचन क्षेत्रका लागि मात्र होइन, यो सम्बोधन सम्पूर्ण देशभरिका घन्टी बाहकका लागि हो। म अनवरत बिहान 5 देखि राति 1-2 बजेसम्म काम गरिरहेको छु। म आफ्ना सबै साथीहरूलाई जिताउन चाहँदा चाहँदै जाँदा जाँदै पनि पुग्न सकेको छैन, तर मलाई थाहा छ उहाँहरूले जित्नुहुनेछ, उहाँहरूलाई जिताउनुहुनेछ। तपाईँहरूले मलाई थाहा छ, म आफू पार्टी सभापति भएका हिसाबले मेरो जिम्मेवारी छ यो यात्रालाई अगाडि बढाउन, र म आफै उम्मेदवार भएका हुनाले आफ्नो निर्वाचन क्षेत्रमा मैले धेरै समय
समय दिन पाइन तर जति पनि तपाईहरु हुनुहुन्छ तपाईहरुले हाम्रो प्रचार प्रसारमा मदत गर्दिनु होला। यस पटक घण्टी बज्ने छ, त्यो घण्टीको आवाजले यो देशमा एउटा यस्तो ध्वनि सृजना गरोस् कि भ्रष्टाचारीहरुले यो देश आफै स्वेच्छाले छोड्ने अभियान सुरु गरुन्। अब घण्टी त्यसरी बज्ने छ। हस, यस पटक प्रत्यक्ष र समानुपातिक सबैतिर घण्टीमा मत हाल्नु होला। यो भिड धेरै छ, यो भिडको बिचबाट म जाँदा तपाईँहरूले धेरै हुलदुङ्गा अथवा आफ्नै ठाउँमा बसेर मद्दत गरिदिनु होला। कृपया तपाईँहरू आफ्नै ठाउँमा बसिदिनु होला, सबैजना आफ्नै ठाउँमा बस्नु होला। एउटा एकपटक एउटा अनुरोध यहाँबाट तपाईँ एक तारा फेरि म पनि लाउँछु एकै सेकेन्ड एक मिनट हामीले सभ्य र शिष्ट तरिकाले आज यहाँबाट निस्किनुपर्नेछ। हुलमुल गर्दा बामाहरू हुनुहुन्छ, हामी सभ्य हौँ, हामी घन्टीमा भोट हाल्न आएका मान्छेहरू, हामीसँग सभ्यता छ, शिष्टता छ, हामी अरू जस्तो होइनौँ। हामी घन्टीमा मत हाल्ने मान्छे पो त, हामी त सचेत छौँ, हामी हाम्रा बाबाआमाको रक्षा गर्छौँ, यहाँ आएका केटाकेटीहरूको रक्षा गर्छौँ, महिला दिदीबहिनीहरूलाई सुरक्षित राख्छौँ, त्यसपछि हामी जान्छौँ र हाम्रा सबै साथीहरूले यहाँ भएको फोहोर सफा गर्नुहुनेछ। आज यहाँको फोहोर सफा गर्नुहुनेछ, भोलि हामी संसदको फोहोर सफा गर्नेछौँ, यो सहर सफाइ पनि यहीँबाट हुनेछ। र यहाँबाट निस्किँदाखेरि कृपया हुल नगरिदिनुहोला, जसरी जहाँ बस्नुभएको छ त्यहीँ निरन्तर आफ्नो मोबाइलको लाइट बाल्नुहोला, त्यही लाइटबाट हेर्नुहोला, त्यहीँबाट फोटो खिच्नुहोला। म त्यही बिचबाट तपाईँको बिचबाट जानेछु, हुल नगरिदिनुहोला। हात मिलाउने फोटो खिच्ने रहर मलाई पनि छ, तर त्यसलाई मैले चुनाव जितिसकेपछिका लागि थाती राखेको छु। हाम्रो भेट फेरि हुनेछ, हामी फेरि पनि भेट्नेछौँ। र म चाहिँ धेरै सभाहरूमा आजसम्म धेरैले मेरो फोटो लिनुभएको छ, मैले एउटा पनि फोटो लिन पाएको छैन। आज म फोटो खिच्छु, तपाईँहरू पोज दिनुहोला, आफ्नो मोबाइलको लाइट बाल्नुहोला। आज म फोटो खिच्छु, तपाईँ पोज दिनुहोला। यो पहिलो पटक म गर्न गइरहेको छु, सधैँ तपाईँले मसँग फोटो खिच्नु भएको छ। सबैले आफ्नो मोबाइलको लाइट बालिदिनु होला, यो लाइट बालौँ, यो उज्यालो, यो देशको आउँदै गरेको भविष्यका लागि एउटा जना उज्यालो हो, यो उज्यालो यो देशमा हुर्कदै गरेका पुस्ताका लागि उज्यालो हो, यो उज्यालो हुर्कदै गरेका बाल बालिकाले निःशुल्क गुणस्तरीय शिक्षा पाउन् भन्नका लागि गरिएको उज्यालो हो, यो उज्यालो बा आमाहरूको सुरक्षाको उज्यालो, यो उज्यालो यो देशको उन्नतिको उज्यालो, यो उज्यालो युवाहरूलाई देशमा नै रोजगारी दिन सक्ने संस्कारको उज्यालो, यो उज्यालो एउटा संस्कारको उज्यालो, यो उज्यालो नेपालको राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको उज्यालो। सबको जय होस्, यो देशको जय होस्।